भाइ नदेखेका यदिले अब सेसी देलाई त्यही हो ओइ खाली पस्कि जा खाली भाकाना त गरा जा राक्षस बोल्दे बोल्दे म बोल्दे म बोल्दे बोल्दे ओ नानु नटंगी भ्यायो सुनले आधा चाहिँ मासु भात छैन दादालाई भोलि छ भोलि पनि नहोस् त जान्छु भोलि यो जोबान साँचे चाहिँ तिमीलाई तिमी त अरूको पो भइहाल्यौ त्यसले दुई पैसाको लोभ देखाएको त तिमी त तैसँगै गइहाल्यौ एम ए खतरा हान्छ है केही नै होइन गाइस भाडाको भात गाइस बस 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 मन मेरो हलचल भयो कुरो त्यही हो होइन मजा रहेछ त दिन यो गाई साइकल कुदाउनु पऱ्यो म बडाको नाति आएको थिएँ के नाति आएको थिएँ टिको साइकल लगाइदिउँ यो साइकल हो भान्जेर ल्याएको होला कुदाहरूमा बजारमा पस्छु भन्दैछु रोक्नु है आजको काटनामा चाहिँ के हुँदैछ दिँदैछु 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 यसो हल्का बलेला देखाइदिनु आएको थिएँ कुरो त त्यही हो म भन्दैछु नदेखा त चोर बाँदा अस्ति मैले के मागेको थिएँ चोर बाँदा राम्रो हुँदा मात्रै राम्रो हुँदा मात्रै देखाउनु न नदेखाउनु भनेको त्यसलाई मैले तर यसरी राम्रो चाहिँ यसरी राम्रो चाहिँ कुरो चाहिँ के भने म भन्दैछु तपाईँलाई आज तपाईँको एकादशी होइन त्यही हो म जाँदैछु कपाल सपाल काटेर आउनु पऱ्यो किन भन्दैछु म भन्दैछु तपाईँलाई भोलि मामा जाने एउटा कुरो छ मामालाई जाने टिका लाउनु आज त एकादशी ए नौ तिन साइकल आज भेटेको छ अनि तपाईँलाई नाची लिएर आउनु आँटेको छ कपाल सपाल काटेर भोलि मामा जाने प्लान छ भोलि द्वादशी हो टिका लाउनको लागि त्यही हो नि अलिकति त्यही हिँड्नु लागेको ल अहिले चाहिँ पाइजामा भिरेँ मैले काटिदिएको छ नि बरू चुली कस्तो चिज भानु पनि यसो त हेन्छमै छु म घरले सजिलो नै हो नि त मालामाल भयो अब त लोकर ल्याउनु अरे जिनिस लिनु पर्यो त नि ल ल गर के भन्नु चाहिँ नहसाउनु न मलाई ससुरालीको चाहिँदैन आफ्नै खाने भएको थियो भनेको ठिकै ठिक हो कि अघि अघि लायो अरे हिजै भ्यायो होला ए चाहियो ला पेटै धरै छ अस्तो त्यही अब चाहिँ घरमा जान्छु म लु ब्रास नि हालेँ सबै थुक हालेँ सबै थुक भयो ऊ चाहिँ म हिँड्नु लागेको थाहा छ नि कहाँ टोपी यस्तै छ कि हामी जिल्लाहरू म त पुरा फुर्तीमा छ नि त अहिले सो हिँड्नु लागेको थाहा छ हिजो तिम्रो कन्टिन्यू भइरहेछ सबै थियो भने यहाँ दुनियाँभरका आमा भएर अहिले यहाँ धेरैजना फेमिलीहरू हेर्दैन हामी दिदीहरूभित्र सबै हुन्छ दिदी सल्लाह टल्लाह हुँदैछ आइनेको सल्लाह कहिल्यै मिल्दैन जाने नजाने घरि चक्री डोसी अरे घरि हुँदैन अरे आफै घर छोड्नु चाहिँ आमा छोरी हुन्छ यस नेपाली ऊ नेपाली नाच्छन् हेर्दैन होला अहिले रेडी हुँदैछु म भयो कुरो चाहिँ के भन्छ हामीहरूको भान्जाहरू नि भान्जा भान्जीहरू सबै आएको थिएँ भान्जा हुन् मेरो सो भान्जाहरूको जाने प्लान थियो होइन तर बिग्रियो नजाने भयो त्यस्तो उता बोलान जस्तो बोलान इङ्ग्लिस मिडियम पढ्छ त तिमी बोल्दौ बोल भदा छन् म नि सानामा यस्तै थिएँ त्यही त उमुलाको सिङ्की उमुलाको चाना होइन भान्जी दुलु यता आउनु न त नि यता आउनु दिदी होइन हाम्रो ठुलो दिदी हो लक्ष्मी दिदी हालु मेरो खोइ नमस्ते आउँदैन क्या सरी म चाहिँ अब पुरा स्ट्यान्डर्ड तरिकाले बसिरहेको छु नि भान्जी मेरो भान्जी हुन् नमस्ते गर ल भान्जीहरू निस्केको थिएँ फुर्केको थिएँ तर जानु पाएन नि त्यही भएर उता त्यहाँ बस्छन् अनि यहाँ छेउमै अब कान्छीको घर छ उता पारिपट्टि नदी यति भयो अनि भन्नु के भन्नुहुन्छ तपाईँ पनि हेर्नु हुँदै थियो कि न तपाईँ ब्लगमा आउनुहुँदै थियो हो कमेडी मी बाटो जेन होस् हुँदैछ पर मम्मी चाहिँ पुगेर आउने हेर्दा अलिक मिल्छ म सबै रेडीसेडी भएर गाडी आउँदैन बुझ्नु सो बास पनि आयो हाम्रो कुरामा चाहिँ बहुत सुविधा है बिहान बिहान ठिक्क ठिक्क 7 बजी आउँछ ठिक्क गुवाहाटीमा 9 बजी उता 2 घन्टा यता हेरेको आएन लु दिदीहरू नि दिदीहरू जा माया नै माया छ तिम्रो नाममा तिमीलाई भेट्न आउँदैछु म तिम्रो गाउँमा नाटक हेर त यसको नाटक थियो यहाँ नदीमा फ्याँकिदिउँ न छैन मम्मी एक रुपियाँ सम्झिन्छ कस्तो हो मामा घर हिँडेको मान्छे एक रुपियाँ नदी भएन भएन मतलब सोचेको थिएँ नि यहाँ एक रुपियाँ चलाइदिउँ भनेर होइन जात्रा राम्रो हुन्छ नि त सानैबाट रुल्स हो सानैबाट अनि अगाडि अगाडि चाहिँ मामा घरमा जाँदाखेरि चाहिँ निकै एक रुपियाँ राख्नु त गयो अहिले चाहिँ
अगाडि भयो हुन्छ भाउजू हुन्छ हुन्छ पर्सि आउँदा चढाउने पर्सि आउँदा सो कुरो चाहिँ के हुन्छ नि दिजुअली आज जालुकबारीमा आइपुग्छौँ सो त्यही हो जालुकबारीको नजारा जस्तै भयो नि होइन एउटा कुरो चाहिँ भन्छु म मतलब ए क्या जान्छ खानापडा खानापडा जाएगा डाइरेक्ट ए हामी खानापडा जाएगा तँ चलो अहिले चाहिँ हिँडेको होइन अब चाहिँ गाडी चेन्ज मरिगाउँ मरिगाउँ भन्छ होइन मरिगाउँभन्दा अलिक अगाडि नै हामी मामा भएको तर छिर्नुपर्छ बुझ्नु कुरो के होइन भाइ तिमी छुट्टी खान अब चाहिँ यहाँबाट ट्रानिङ दिएको छु ट्रानिङ मजा ट्रानिङ छ मतलब सिलङको फिलिङ आउँछ मजाले सुनिदिएको सुनिदिएँ म हेडफोन लगाएर भन्छु ल अहिले क्लियरली आउँदैन सुरु भयो ट्रानिङ हो ट्रानिङ यहाँको ट्रानिङ बहुत राम्रो लाग्छ क्या मलाई ए यसका बाउको मलाई डिस्टर्ब दिइरहेको ट्रानिङ चाहिँ मजा छ क्या यताको यहाँ हेर्नु कस्तो ट्रानिङ छ हौ हेर्नु सक्नुहुन्छ ट्रानिङ कस्तो हेर्नु कस्तो छ हेर्नु हेर्नु आज मन उरेर भाग्छ किन मलाई यस्तो लाग्छ हो उनकै नजिक जाउँ उनीसँगै माया लाउँ आमा सरी पुरा यो सामत आइपुग्यो सामत लु मलाई केही झोर्नु भएन नि तपाईँले यो सामतामा नामी अब सामतामा चाहिँ के खाने सो हिँड्नु न आएर म कसो अनि त्यही हो अब चाहिँ के कसरी सुसरी लानुपर्छ होइन होइन है के लगिदिनु चाहिँ आमालाई मम्मी कसैले सायद आज चाहिँ टिको लगायो हुँदैन होला हामीहरूको किन भन्दा आमै मम्मीको आमा आमाको आमा नै हुनुहुन्छ हुन्छ त्यहाँ जानुपर्छ टिको लगाउनु उतै आज ऊ आज आउनुहुँदैछ फोन गर्नुभएको भर्खर ऊ आउनुहुँदैछ सायद आज टिको लगायो हुँदैन आज टिको लगाएन भने भोलि लगायो हुन्छ अनि डुलाइ पनि मजा हुन्छ पवित्र सुविधा खतरा खतरा कता कता के दिएको छ त्यही पहिला के खानु त मैले भोक लागिरहेछ मलाई अनि यहाँ समतामा केही खाने अनि खाने हाँडा भाँडा घाँडा यहाँ त हेडफोन बोलेको मलाई मार्दैन बिग्रियो भने त हाँडा भाँडा यहाँ न मास्कको अवस्था यस्तो भइरहेको छ आइपुग्यो अझ त्यही हो यहीँ बसेको नि त मेरो त मेरो बाल्य काम यहीँ छ मेरो त बहुत चिनो छ भाँगा छ भालो आएछ आरे यता त सब बाङ्गाली हो नि त अनि म त्यहाँबाट त बाङ्गाली सिक बोल्न सिकेको त सो के खाने अनि खाना जाने यो समता हो जग्गा अनि यताबाट नगाउँ त सिधा नै जान्छ नलेज भन्नु कि न के भन्नु जस्तो चाहिँ भने त्यही हो अखन आम्रा कि कुरोमा नै परठा चोटा परठाना रोटी खाऊ अनि तारपरे हामी जामु दादा देऊ रोटी आएछ होइन तुमार दोकाने रोटी नै भयो परठा है भयो सिङ्गरा भयो परठा है भयो परठा भयो न ए म खान्न रोटी नै हुँदैन परठा नै हुँदैन के खानु परठा नै छैन खराब पाइपना दादु हाँ तुम्हारा दोकने ना तो परोटा आसे ना तो रोटी आसे हेल्ले हम जाइता आसी सिंगरा के खान कहाँ अर्क दोकान अब हमें हिड़का अब फिक्स यहाँ कत्रो सीमेंट फैक्ट्री सीमेंट सीमेंट ये सीमेंट फैक्ट्री को गेट यहाँ ठूल सीमेंट फैक्ट्री सीमेंट हो आमार अंतर फाले सब आसे मम्मी को माई तो बहुत डेवलप भर है मम्मी के बुआ भू हो जस्ट अगड़ी आऊ त अगाडि आउँदा यहाँ रेलको पटरी एउटा थियो होइन अहिले दुई तिनवटा अगाडि आउँदा रेलको पटरी एउटा थियो अहिले दुई तिनवटा रहेछ चार रेलको पटरी बनाएछ अनि हेर्नु माथि माथि हेर्नु माई मम्मीको माई त त्यही भन्नुहुन्छ हौ कस्तो कुरो भन्नुहुन्छ त्यही अब जानु आँटेको हामी अब जानु आउनु आउनु आएको कलम्पा तर बाटोले चाहिँ हाम्रो तलको पैदलामा हो तपाईँलाई त काम पुग होइन वेयर इन द कलम्पर मार्केट यही हो मम्मीको ठाउँ यही हो मम्मीको गाउँ यही हो मम्मीको सान यहीँ छ मम्मीलाई मान मम्मीले पढ्नुभएको म पनि त्यहीँ पढेको धेरै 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 लामो यात्रा छ त यहाँसम्मको होइन आमा ए खतरा हान्दिनु त तपाईँले लिरिक्स सो कुरो चाहिँ त्यही हुन्छ अहिले चाहिँ म हाम्रो आन्टी घरमा छु हाम्रो आन्टी घर मतलब मम्मीको बहिनी घरमा छु सो आन्टी घरमा एकछिन बस्ने मतलब आन्टी घर बजारदेखि छेउमा छ अनि त्यहाँबाट उतापट्टि उता उतापट्टिको रस्ता यस्तो जाँदाखेरि चाहिँ मामा घर भेटिन्छ अनि त्यही आन्टी घर आन्टी घर आत्तेको होइन आन्टी आत्तेको होइन मलाई कस्तो उखलदार भएछ नुहाउनु पर्ने छ सो आन्टीलाई चाहिँ म बाई बाई दिएर हिँड्नु लागेको आन्टीले चाहिँ हामीलाई यत्रो मेहनत गरेर खाना पकाइदिनु भएको त इ मेरो आन्टी हुनुहुन्छ लु नमस्ते गरिदिनु आन्टी भिडियो हो आन्टी जाउँ जाउँ हो आन्टी भोलि आउने भोलि रिसाउनु भयो यहाँबाट धेरै छैन अलिकति जानुपर्छ मामाहरू यहाँ चाहिँ हाम्रो आन्टी घर थियो एकजना आगो वाक्कै लाग्छ हौ छ्या यो झ्याउ झ्याउ कस्तो भइरहेको छ हाम्रो मामा घरमा निकिता निकिता नमस्ते गर आइज
यतै जाऊ है आपे दुसे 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 सते मान घरमा आइपु आन्टी घर पुरा भात खानु भन्नु भन्छ म रिसाउनु हुन्छ त आगो बाल हुन्छ आगो त्यही हो ल ल ल यतापट्टि यो हाम्रो बुढो घर यतापट्टि थो अगाडि बुढो घर पछि अहिले बुढो घर होइन बुढो घर होइन अहिले अघि रह्यो अब चाहिँ नुहाई धुवाई गरेर खाना पाना खाने हाम्रो बा हुनुहुन्छ नमस्ते भन्नुपर्छ नटङ्गी ल्यायो नटङ्गी ल्याएकी भनेको नटङ्गी नटङ्गी हो यो नटङ्गी हो ठुलो मान्छेलाई ढोक्दैन यो चाहिँ नटङ्गी ल्याए भेट्दै नि मेरो बा हुनुहुन्छ लु बा बा हाम्रो मम्मीको बुबा बा हो होइन स्पेसली स्पेसली भन्दा बाको लागि आएको यो काली के गर्छिस् के गर्छिस् पिर्छिस् पिर्दलु आन्टी सो हाम्रो आन्टी हुनुहुन्छ उहाँ मात्रै भन्नुहुन्छ यसो नमस्ते ब्लग ब्लग अनि त्यही हो सो अब चाहिँ अनि नोइ दिएँ भने मलाई चाहिँ एकदम चिलाएर कस्तो भइरहेछ के जिउ मैले है सो मैले चाहिँ नोइ दिएँ गरिसकेँ होइन अब टीको चाहिँ आज लगाएको हुँदैन होला किन भन्दाखेरि आमा उताबाट आउनुभएको खाना लाउनु न अब जस्तै भयो नि अब होइन बुझ्नु त्यही हो अब खाने अनि खाना सायद आजको ब्लग यसरी नै एडिट हुन्छ टीको लगाएको भोलि देखाउँछ होला सायद त्यही हो बुझ्नु होला नि त होइन लु हो र किन लु मैले मेरो काम गरेको होइन खालि पस्किज यहाँले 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 यहाँ अब यहाँ खान्छु यहाँले पाएको खान म यहाँ खान्छु सबै चाहिँ नुहाइदिए गरेँ मैले यता थाहै छ अब म कति भन्नु कति भन्नु तपाईँहरूलाई ल्याउनु भन्छु म यो भिडियो अब गर्दा मलाई सराउनु थाल्छु सुइदिए सुइदिए भन्छु यसले अहिले भिडियो अन गर तपाईँ अरे कहिले यहीँ खान्छु म चाहिँ बाहिर बसेर खान्छु अनि त्यही हो आज चाहिँ अब छ होला नि त हजुर ए आमैको भाग मारेको नि मैले सो त्यही भन्नुहुँदैछ होइन म सानो पनि अगाडि धेरै बोल्थेँ भनेर अहिले पनि धेरै बोल्यो भन्नु हेर्नु अब यो यसमा ब्लगमा त बोल्नै पर्छ त हजुर बुझ्न ल्याइदिन्छु भात हो ल्याउनु दादा खानु अहिले क्यामेरा अफ गऱ्यो भने यसले मलाई काम पुऱ्याउँछु त्यही यति खाएर अनि त्यहाँबाट हेर्दै जानु होला अनि आज यसरी अफ गर्छु भोलिको चाहिँ टिका चाहिँ टिटी पापा लाउने हो त्यही हो आज चाहिँ अब त्यस्तै होइन आज नर्मल एकदम गाडीबाट आउँदाखेरि परबाट आउँदा यस्तै खानु परबाट आउँदा यस्तै खानुपर्छ नि त अब छ यस्तै त्यही भन्नु पऱ्यो नि त फेरि आज चाहिँ मासु भात छोइन दादालाई भोलि छ भोलि पनि नहोस् त जान्छु भोलि भोलि पनि भएको त मलाई हिँड्नु हिँड्नु तपाईँहरूको कुछ भी अच्छा यति यस्तै खानु पर्छ नर्मली हो आज किन म कस्तो भएको छ स्वाद म भन्छु नि त तिमी किन भयो कस्तो कुरो गर्छ स्वाद म भनेर ठिकै ठिकै भयो कहिले नदेखेको कहिले नि अब सेस यतिलाई अब यस्तो कहिले नदेखेको कहिले नि ब्लग भनेको के हो मलाई होइन यस्तो चाहिँ देखेको भए चाहिँ किन अनि यहाँ तपाईँको रियाक्सन देखेर तपाईँ भन्दैछ यो नै आज खोइ के हो लाजै लाग्छ त्यही अब यो हारापट्टि गयो आजको यस्तो जाति हुन्छ नि त आजको अनि यसरी म अब गर्छु अनि आउँदैछ यस्ता त झन् मान्छे त महाभाइ हजुर